कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु हुँदा सबै मन्त्रीहरूले राजीनामा दिँदै जाने हो के त्यही पद्धति बसाउने हो? त्यो सम्भव छ? आजसम्म त्यस्तो भएको छ? यस्ता विषयमा मन्त्रीका माथि प्रश्न उठ्दा आजसम्म के भयो? एक पटक माननीय रामशरण महतजी अर्थमन्त्री भएका बेला उहाँका माथि प्रश्न उठेको छ। विदेशी ब्याङ्कमा खाता छ, उहाँले चाहिँ त राजीनामा दिनुपर्छ भन्ने प्रश्न उठ्दा माननीय रामशरण महतले राजीनामा दिनुभएको छ। यसै संसदको इतिहास। माननीय शेरबहादुर तामाङजी मन्त्री हुँदा उहाँले बोल्दाखेरि के कुरा बिग्रियो, बेठिक बोल्नुभयो भनेर प्रश्न उठेको छ, उहाँले राजीनामा दिनुभएको छ। त्यो पनि संसदको इतिहासमा छ। माननीय गोकुल बास्कोटाजी अहिले पनि माननीय सदस्य हुनुहुन्छ, उहाँका माथि प्रश्न उठेको छ। छानबिन गर्नका लागि उहाँले मार्ग प्रशस्त गर्नुभएको छ, राजीनामा दिनुभएको छ। त्यो पनि यसै संसदको इतिहास हो।